अनि अहिले चाहिँ लाइक धेरै पानी परिरा छ उताबाट बबाल उयो बादल लागिरा छ द हामी भ्यू देखिरा छ अनि पानी पानी परेर बाइक आदि भिजा आदि भिजेन हैन बाइक चाहिँ मैले एकछिन स्टार्ट गरेर छोड्नु पर्ने हुन्छ टक्कलार ए मेरो फेरि यो सेल्फ बेयरिङ जान लागेछ त्यही भएर अलिक यस्तो आवाज आउँछ सो स्टार्टिङ होइन जाने अहिले कल गर्छु ल ल भाइ हाम्रो भाइ चाहिँ घरतिर जाँदैछ होइन भाइलाई जाउँ भने भाइ नजाने रे अङ्कल सुन चाहिँ भर्खर एक्सिडेन्ट परेछ गाडी दाइ चाहिँ के भएछ सोचो एभ्री वान है सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल एमजिस ब्लग अनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा गाइस सो आई होप तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु है अनि अहिले चाहिँ लाइक धेरै पानी परिरहेछ है उताबाट बबाल उयो बादल लागिरहेछ द हामी भ्यू देखिरहेछ अनि पानी पानी परेर बाइक आदि भिजा आदि भिजेन होइन अनि सो अहिले म चाहिँ लान हिँड्न लागेको अनि पानी परिरहेछ होइन अनि मैले रेनकोट मगाएको छु भाइलाई चोकसम्म रेनकोट ल्याइदियो भने चाहिँ म चाहिँ ससुरालीमा छु होइन अनि सो यहाँबाट म चाहिँ चोकसम्म जानुपर्ने हुन्छ त्यहाँ मलाई भाइले रेनकोट ल्याइन्छ त्यसपछि रेनकोट ल्याइसकेपछि म र विश्वास भाइ चाहिँ लान जाँदैछौँ थोरै काम परेर यस्तो पानी परिरहेछ यार तनाव लागिरहेछ सो अब पहिले जानुभन्दा अगाडि चाहिँ बाइक चाहिँ मैले एकछिन स्टार्ट गरेर छोड्नु पर्ने हुन्छ टक्क लगाएर ए मेरो फेरि यो सेल्फ बेयरिङ जान लागेको छ त्यही भएर अलिक यस्तो आवाज आउँछ सो स्टार्टिङमा होइन तेल अफ गरेको छु अनि यसो मैले फ्युल पनि हाल्नुपर्ने हुन्छ किनकि छैन है प्लिक प्लिक गरे हा अनि यसो यस्तै यो पानी यस्तो परिरहेछ है तनाव अब बगाचोक बगाचोकसम्म पुग्दाखेरि त पुरै भिजिन्छ पनि होला सायद अब केही छैन निस्किम एकदम अर्जेन्ट काम छैन अब जानै पर्ने छ त्यही भएर हामी लाग्यो अब उसो गएछ त्यही हो यता अब एकैपल्ट हामी देउरीतिर भेट्नुपर्ने हुन्छ बाइक घरतिर होइन किनकि अब यो गोप्रो भिज्छ पानी परिरहेछ होइन अन्त भिज्दा केही नहुने गोप्रो तर मसँग मिडिया मोड पनि मैले युज गरिरहेको छु फेरि अलिकति प्रब्लम केही भयो भने तनाव हुन्छ त्यही भएर म चाहिँ मिडिया मोड गोप्रो सब ब्यागमा लगाएर हिँड्छु क्या अब म प्रायः जस्तो भ्लग भनेको पानी रोक्यो भने ठिकै छ होइन अब गोप्रोले भ्लग गरौँ न त क्यामेरा स्यामेरा अब पा यस्तो पानी पऱ्यो भने चाहिँ म अब फोनले गर्छु होइन अनि यसो भिडियो क्वालिटी कस्तो आउने हो फोनको होइन त्यही पनि यसो राम्रो हेरिदिनु हेरिदिनु होला गाई चाहिँ कि पोचिङ इन्जो त भिडियो त गाई चाहिँ सो हामी चाहिँ अहिले बाइक हराइसकेको छौँ है लास्टकै फोर छ फिफ्टिन अनि चाहिँ हामी बाइक हराइसकेको छ र हामी चाहिँ जान लागेको अहिले लान्तिर भर्खर त पानी रोक्यो है अहिले त्यस्तै एक बजिसक्यो क्या भर्खर पानी रोक्यो हामी चाहिँ लाग्यो अहिले सिधा अनि सिधा चाहिँ यहाँबाट हामीले म्यापमा हेरेको है ड्राइभर टु सिधा त डिस्टान्स हुन्छ नि डिस्टान्स हामीले हेरेको 49 किलोमिटर हुन्छ क्या अनि चाहिँ हामी चाहिँ अब लगभग आधी घन्टा पुग्छौँ होला साइड त्यहाँ चाहिँ होइन अनि हाम्रो डिप्लो भाइ पनि छ डिप्लो भाइ चाहिँ घरतिर जान्छ अरे फर्स्ट हामी लगभग अनि हामी सर जाने हो माग मैले चाहिँ गोप्रोले ब्याक गरेर आएछु कि बाटोतिर सो हामी चाहिँ अहिले पम्पमा आइसकेको छौँ है हामी तेल लाउनु पर्ने 1000 रुपियाँको अनि भाइ जाने अहिले कल गर्छु ल ल भाइ हाम्रो भाइ चाहिँ घरतिर जाँदैछ होइन भाइलाई जाउँ भने भाइ नजाने रे अङ्कल हामी जानु लागेको तेल लाउनु पर्यो हामी टाढा जानुपर्ने छ है अनि यसो त्यही गाई चाहिँ तेल लाउँछु नि त्यसपछि अब हामी काठमाडौँ पुग्छौँ त यार यति तेलले त बेनेलीमा चाहिँ पुगिँदैन एनएस बाइकमा त रन नै मागेको कि लास्टै पानी जमिसकेको छ कि पानी अघि लास्ट पऱ्यो त बिहानदेखि पानी परा पऱ्यो कि अब चाहिँ हामी चाहिँ लाग्यो यहाँबाट चाहिँ तेल चाहिँ लगाइसक्यौँ अब चाहिँ सिरातिर निस्क्यौँ सुन चाहिँ भर्खरै एक्सिडेन्ट परेछ गाडी चाहिँ के भएछ राम्रो बस हाल्नुहोस् कि बस भन्नु नै एक्सिडेन्ट परेको छ अरे यहाँ त इन्जीले कत्रो ब्रेक हानेछ अरे यहाँबाट ब्रेक हानेर रहेछ यसरी स्पिड हाल्नु नै गाडी स्पिड हाल्नु न कत्रो ब्रेक हानेछ उहाँबाट होइन अलिक ब्रेक हाले
So, I'm in the land, but I'm the other guy. So, you guys say, see, I'm in the land, but I'm just see that was you look at it. I'm going to have a man. So, I'm going to come to talk to you guys. I'm going to see that I'm out of me. I'm going to come to talk to you. काम चाहिँ धेरै जस्तो के रहेन छ के लाइक भाइको चाहिँ त्यो लाइक डकुमेन्टहरूमा स्ट्याम्प मात्रै हामीले चाहिँ यहाँ आएर होइन सो हामी हानिसक्यौँ अहिले चाहिँ हामी सिराको छिडो गाडीमा छौँ होइन अब हामी फर्किनु लागि घरतिर अहिले साढे त्यस्तै 3:30 कति भइसक्यो अनि भाइ चाहिँ अहिले भाइ चाहिँ यहाँ छ होइन अब सो हामी निस्किनु पर्ने यहाँबाट सो अहिले हामी चाहिँ यो लाइक हुन्छ नि लान कटेर पनि हामी चाहिँ होइन सो यो लालपत भन्ने ठाउँमा आइसकेको छौँ होइन लालपत अलिक अगाडि पर्छ होइन अहिले हामी चाहिँ यहाँ बसिरह्यो विश्वास भाइ पुरै गलेर पुरै सुतिरह्यो होइन अनि चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ अगाडि गए ठुलो हाम्रो यो हुक्का हो है हुक्का हामी त्यसबाट हुक्का हान्छौँ होइन यत्रो ठुलो हुक्का छ गाई चाहिँ खानेहरू आउँदा हुन्छ यता है साइडमा हुक्का यतापट्टि महाकसम दामी बादल लागेछ त घाम लागिरहेछ उता सुतिरहेछ होइन अनि गाडीहरू आउ जाउ कुदिरह महाकाडक्स चाक ढुट्टो भइसक्यो है बाटो खत्तम महाकुरी पुरै खत्तम बाटो रहेछ हाम्रो बाइक यहाँ छ है हिलो हिलो भइसक्यो महाकाडक्स लगाएर हल्का वास गर्नुपर्ने हुन्छ अनि सो त्यही गाइस अब यहाँ हामी निस्किनु पर्ने हुन्छ है किनकि अझै टाढै छ नि त अझै त्यस्तै त्यस्तै 19-20 किलोमिटर अझै बाँकी छ हामी जानुपर्ने ठाउँ होइन सो लेट्स गो गाइस अब यतै गएर भेटौँ है त लास्ट गली रहेछ है एकदम हामी लास्ट गले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ लडेर भर्खर उठ्दैछ होइन गलेर अब सो त्यही गाइस निस्क्यौँ यहाँबाट अनि उतै गएर भेटौँ है त सो अहिले हामी देउरी आइसकेको छौँ र हामीले बाइक पनि हामीले वास गर्नु दिएको छौँ त्यहाँ है बाइक वास गर्दै हुन्छ र हामी नास्ता जानुपर्ने हुन्छ पर लास्ट भोक लागिसक्यो क्या नास्ता जानुपर्ने हुन्छ हामी त्यहाँबाट होइन सो गाइस त्यही नास्ता सास्ता खाइदिउँ होइन भोक लागेको छ त्यसपछि हामी घर जानुपर्ने हुन्छ र हल्का फुल्का हाम्रो काम छ घरमा त्यसपछि त्यो काम सकेर फेरि हामी गाडी जानुपर्ने हुन्छ यहाँबाट होइन सो पहिला हामी त्यहाँ जाउँ होटलमा नास्ता खानलाई अनि त्यसपछि फेरि हामी बाइक लिन आउँछौँ अनि हामी घर जान्छौँ गाइस हाम्रो बाइक वहाँ छ के वास हुँदैछ हाम्रो बाइक सो गाइस त्यही त अब यसो नै भेटौँ है त ल त निस्कियो होला बाइक गयो क्या अगाडि है त अनि आफ्नो ब्लग जाँदै होला नि त होइन कन्टिन्यू ब्लग छैन दिनु पऱ्यो कन्टिन्यू दिनुपर्छ यार काकालाई दोस्त ल अनि चाहिँ अहिले भर्खर भेटेको चाहिँ मेरो साथीहरू हो क्या होइन अनि यसो आज एकदम पानी पऱ्यो बिहानदेखि अनि भर्खरै रोक्यो पानी गाइज होइन अनि चाहिँ अहिले मर डिप्लो भाइ चाहिँ निस्केको अनि चाहिँ अस्ति हामीले चाहिँ गाईघाटको भ्यू टावरमा गएर चाहिँ सफा गरेको थियौँ के अनि कतिले चाहिँ कमेन्ट गर्नुभएको थियो राम्रो गुड जब है साथीहरूले भन्नुभएको थियो थ्याङ्क यू सो मच सबैजनालाई अब हाम्रो चाहिँ प्लान भनेको चाहिँ मेरो पनि होइन है यस्तो भ्यू टावर गएर सफा तफा गर्ने भन्ने मेरो प्लान होइन हाम्रो सन्देशको प्लान हो क्या हाम्रो सन्देश सम्धीको प्लान हो त्यहाँ गएर यसो मेरो बर्थडेको दिन हो गाई चाहिँ मेरो बर्थडेको दिन त हामी गएको थियौँ कि अनि तलतिर यस्तो नोटिस गरेछ केटाहरूले लास्ट फोर देखेछ क्या अब हुन त अब आउँछ मान्छे त्यहाँ बस्छ होइन अब त्यहाँ आएर खान्छ फोर गर्छ होइन अनि त्यो उसले उनीहरूले चाहिँ नोटिस गरेछ है केटाहरूले अब आउने स्याटरडे चाहिँ हामी राइड नजाउँ होइन आफ्नै ठाउँ गाउँ हो सबजना आउँछ यहाँ बस्छ अनि अलिक सफा राख्नुपर्छ यो ठाउँलाई किनकि यहाँ धेरै मान्छेहरू आउनुहुन्छ होइन यहाँ दामी भ्यू पनि देखिन्छ गाईघाटको अनि प्लस मेन पोइन्ट भनेको चाहिँ अब यसलाई हामीले सफा राख्नुपर्ने हुन्छ भनेर केटाहरूले चाहिँ प्लान गर्यो कि अनि सो हुन्छ त भनेर हामीले पनि सबले अब हुन्छ भनेर चाहिँ अब आउने स्याटरडे राइड नजाने यहीँ सफा गऱ्यो भने हामीले चाहिँ प्लान गरेको थियौँ अनि मेन प्लान चाहिँ अब सन्देश सम्धीले गरा है हामीले चाहिँ गरा होइन अनि हामीले सबले साथमा दिएको अनि त्यहाँ गएर हामीले सफा पनि गऱ्यौँ हामीले सक्दो सफा गऱ्यौँ होइन अब नसक्यौँ त अब त्यस्तै हो गाई सबै मजाले गर्नु सकिनौँ तर आफूले जति सक्यो त्यति गऱ्यौँ किनकि एकदम भिड पनि छ क्या त्यहाँ औडै भिड छ त्यो ठाउँ है तर म र हाम्रो रुस्तम सम्धी चाहिँ तलै पुगेको हामीले चाहिँ बाइकको पार्ट पुर्छ यताउता सब कुरा भेटिदिउँ कि तर त्यहाँ मान्छे हिँड्ने गाह्रो हुन्छ त्यो सामान बोकेर आउने यताउता झन् गाह्रो भइहाल्छ है पुरै चिप्लिन ठाउँ झन् पानी परेको झन् त्यतिखेर है अनि यसो बलतल हामीले साफ गऱ्यौँ त्यस्तो पानी परेको थियो हाम्रो बेनेलीवाला ब्रोले चाहिँ आगो पनि लाउनु भयो त्यस्तो मरिमरि हामी चाहिँ माथि आएर बसिरहेको छौँ होइन सो हुन्छ नि लाइक सबै हामी मिलेर सबैले उत्तिकै काम गऱ्यौँ लास्टमा फेरि हाम्रो प्रोफेसरहरू सबजना आउनुभयो अनि हामीले सबले काम सक्यौँ होइन अब अरू साथीभाइहरू चाहिँ अब त्यही हो
अब सबैको अब अब डेली स्याटरडे त अब सबैले राइड जाने सबैको अब फ्री त हुँदैन नि त घरबाट कति कसै के काम हुन्छ कसै के काम हुन्छ त्यो प्रब्लम भएर कतिजना आउनु भएन हुन हाम्रो धेरै छ ग्रुपहरू तर कतिजना आउनु भएन भनौँ न सो हामी मात्रै गयौँ तपाईँ केही छैन हाम्रो साथीभाइ हामीसँग साथमा छ होइन सायद कि त्यहाँ केही भएको भयो अलिकति केही अप्ठ्यारो अलिक नसकिने भयो टाइप भयो फोन गऱ्यो भए जसरी आउँथ्यो तर हामीले चाहिँ फोन गरिनौँ होइन सबको आफ्नो काम हुन्छ होइन अनि त्यही भएर हामीले त्यस्तो गऱ्यौँ तर हामी सबजना चार पाँचजना सातजना कति जान्थ्यो त्यहीजना भएर हामीले काम चाहिँ सक्दियौँ होइन अनि अब चाहिँ सो त्यही गाइज एकदम रमाइलो भयो त्यो दिन अनि त्यहाँ चाहिँ दामी साफ गरेर हामी बसिरहेको थियौँ अनि त्यहाँ एउटा फ्यामिली टिमै आउनु भएर चाहिँ क्या आफ्नो फ्यामिली सबजना आउनु भएर चाहिँ त्यहाँ चाहिँ यस्तो खानेकुराहरू हुन्छ नि लिएर चाहिँ खाने भनेर आउनु भएर चाहिँ अनि उहाँहरूले सब बाँडेर खानुभयो क्या हामीलाई पनि बाँडेर दिनुभयो अलिअलि अनि हामी त्यत्रो थियो आठ नौजना सबलाई बाँडेर बराबर दिनुभयो आफूहरू पनि बराबर खानुभयो सो उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँ भिडियोबाट है यति राम्रो मान्छेहरू हुँदो रहेछ उहाँहरू चाहिँ होइन सब बाँडेर खाने क्या त्यत्रो हामी थियौँ काम गरेर बसेको भोकले होइन सो हामीले पानीभन्दा केही लगाएको थिएनौँ त्यही पनि उहाँहरूले सब कुरो बाँडेर दिनुभयो है लास्ट खुसी लाग्यो यस्तो भोक लागेको बेला लाइक हुन्छ नि आफ्नो फ्यामिलीले भन्दा अरूले दिँदैन क्या फ्यामिली कि साथीभाइ अब उहाँहरू त चिनेको होइन हामीले त्यही पनि उहाँहरूले हाम्रो हामीले त्यहाँ सफा गरेर देखेर उहाँहरूले हामीलाई खानेकुरा दिनुभयो है सो गाइज गफ गर्दा गर्दै हामी चाहिँ अहिले कुमारी चोक आइसकेको छौँ र कुमारी चोकबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ विश्वास भाइ घर चाहिँ पानी पर सबै यो पानी बगिरहेको के अब मेन भनेको बाटो बनाएको तर कुलो छैन अनि पानी बग्ने कता भन्दा त बाटै बाटो आयो बाटै बाटो बग्ने हो त्यो पनि साफ गर्दै हुन्छ कुलो अङ्कलहरूले सो दामी हो होइन आफ्नो आफ्नो घर वरिपरि यसरी कुलोहरू बन्द भइरहेछ फोहोरहरूले अब ढाकिरहेछ भने सब साफ गर्नु राम्रो कुरा हो गर्नुपर्छ होइन ए हामी आइसक्यौँ विश्वास भाइ घर भाइ चाहिँ पुरै लम्बतर नसुतिर होला सायद मलाई त्यस्तो लाग्छ उसको धेरै काम हुन्छ काम भएर पनि गल जस्तोतिर हुन्छ क्या हो हाम्रो डिप्लो भाइ पानी पनि यस्तो लोद्रो पऱ्यो कि आज लड्दैन लड्दैन तर उयो हाल्दैन ढुङ्गा एउटा यस्तै हुन्छ ल्याङ्गा यो के भन्छ अरे एसियनहरू लुज भयो भने चाहिँ यसरी अड्काउनु गाह्रो पक पक म ल्याइदिन्छु ढुङ्गा अलिक पातलो सानो खालको चाहिन्छ क्या सेप्टो खालको त्यो मोटो भन्दा कामै होइन नि त फेरि किन ल त हो ए उडा जो लगा ए उता वाक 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 ओके ल भयो कि नै हर त दुई जाँठो अब मान्छेले धकाले हुँदै लड्छन् त लड्दैन बाइक सो अहिले हामी चाहिँ यातायातकारले आएर फर्केको है सो आज चाहिँ अहिले त्यस्तै पाउने चार कति बजिसक्यो नि त अनि तिन बजीसम्म मात्रै रसिद काट्छ अरे के अनि अहिले नकाट्ने अनि अहिले अहिले प्लस भनेको चाहिँ लिखित पनि हुँदो रहेछ आज है अनि सो आज हाम्रो रसिद कटिएन के अब भोलितिर आउनुपर्ने हुन्छ हामी चाहिँ अहिले फर्केको हामी दाजुभाइ सो हामी जानुपर्ने हुन्छ बोक्सीतिर गाइज है